हुन्छ हजुरहरू सबैजनालाई नमस्कार अनि जयमसी भन्दै हजुरहरू समक्षमा हामीले एउटा बडो खुसीको खबर लिएर आएका छौँ। करिब 10 महिना अगाडिदेखि हामीले एउटा मुहिम चालेका थियौँ कि पादरी गङ्गाप्रसाद प्रधानज्यूको शालिग निर्माण गर्नको लागि, र यो प्रतीक्षा अब चाँडै नै समाप्त हुन लागेको छ। त्यसर्थ तपाईँहरूलाई आज बडो उत्साहको साथ घुम जोरबुङला इसाई संयुक्त सङ्गतिले जुन कदम चालेको थियो अनि यसको लागि हामीले एउटा कमिटीलाई गठन गरेका थियौँ, जसलाई हामीले पादरी गङ्गाप्रसाद प्रधान शालिग निर्माण समिति भनेर नामकरण गरेका थियौँ। र आज तपाईँहरूको समक्षमा हामी बडो उत्साहको साथ यो तपाईँहरूलाई खुसीको खबर दिन आएका छौँ कि सम्पूर्ण शालिग निर्माण गर्ने कार्यहरू पनि समाप्त भइसकेको छ र शालिगलाई राख्ने ठाउँहरू पनि हामीलाई म्युनिसिपालिटीबाट प्राप्त भइसकेको छ। र अब आउँदो जुन 8 तारिकको दिन चाहिँ हामीले शालिग अनावरण कार्यक्रम राखेका छौँ, आउँदो जुन 8 तारिक शनिबारको दिन शालिग अनावरण कार्यक्रम हामीले राखेका छौँ। त्यसर्थ यस प्रेस गिल्ड मार्फत हामी सम्पूर्ण दार्जिलिङमा भएका स्कुलहरूलाई, जो स्कुलमा 11 अनि 12 स्टुडेन्टहरू हुनुहुन्छ, हामीले धेरै ठाउँमा चिठीहरू बाँडिसकेका छौँ र हामी क्षमा पनि चाहन्छौँ, कतिवटा चिठीमा हामीले समय चाहिँ मेन्सन गर्न सकेका छैन रहेछौँ। त्यसर्थ यहाँबाट तपाईँहरूलाई हामी समय चाहिँ 10 बजी भनेर भन्न चाहन्छौँ। अनि यो प्रोग्राम कहाँ हुँदैछ त भन्दै गर्दाखेरि चाहिँ हाम्रो माथि भानुभवनमा यो कार्यक्रम हुनेछ। त्यसर्थ हामी यस प्रेस गिल्ड मार्फत तपाईँहरू सबै अगुवाजनहरू जो ख्रिस्ट विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि एउटा असल कार्य हुन लागेको छ अनि पादरी गङ्गाप्रसाद प्रधानको जुन योगदान छ हाम्रो गोर्खे समाजप्रति, साहित्यप्रति, भाषापट्टि अनि धार्मिक क्षेत्रपट्टि, यो जुन प्रकारको उहाँको देनलाई, उहाँको योगदान चाहिँ हामीले एउटा शालिग निर्माण गरिकन चाहिँ उहाँलाई हामी थ्याङ्क यू भनेर भन्न चाहेको हो, धन्यवादी भन्न चाहेको वास्तवमा। त्यसर्थ हामी सबै अगुवाजनहरूलाई पनि अनि विश्वासी जति पनि तपाईँहरू हुनुहुन्छ, जसले आजभन्दा 100 वर्षभन्दा बेसी भइसक्यो हामीलाई आफ्नो बाइबल आफ्नो नेपाली भाषामा नै उहाँले अनुवाद गरिदिनु भइकन चाहिँ यो भाषामा, आफ्नै भाषामा हामीले बाइबल पढ्न थालेको अनि यो 100 वर्षभन्दा बेसी भइसक्यो, अनि यो उहाँको एउटा ठुलो देन छ। त्यसकारण आज तपाईँहरूलाई हामी घुम जोरबुङला इसाई संयुक्त सङ्गतिको पक्षमा, साथै पादरी गङ्गाप्रसाद प्रधान शालिग निर्माण समितिको पक्षमा तपाईँहरूलाई हामी हार्दिक निमन्त्रणा दिन चाहन्छौँ। जति पनि ख्रिस्ट विश्वासीहरू तपाईँहरू हुनुहुन्छ, कृपया तपाईँहरू त्यस दिन आइदिनु होस् अनि पादरीज्यूले दिनुभएको योगदानको विषयमा त्यहाँनिर हाम्रो डाक्टर छत्रपाल सुब्बाज्यू आउनुहुँदैछ, उहाँहरूले तपाईँहरूलाई पादरीको जीवनी अनि उहाँको योगदानको विषयमा बताउनुहुनेछ। सँगसँगै त्यस दिनको हाम्रो प्रमुख अतिथि जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू हुनुहुनेछ, साथै कालिम्पोङबाट एमएलए रुदेन सादाज्यू पनि आउनुहुनेछ अनि हाम्रो दार्जिलिङ नगरपालिका नगर पार्षद दिपेन ठकुरी पनि आउनुहुनेछ अनि थुप्रै हाम्रो आदरणीय पास्टर बाबुहरू पनि आउँदै हुनुहुन्छ। त्यसर्थ हामी सम्पूर्ण दार्जिलिङेवासीलाई, गोर्खे सम्पूर्ण हाम्रो जातिहरूलाई तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, त्यस दिन तपाईँहरू जुन 8 तारिक 10 बजी भानुभवनमा कृपया तपाईँहरूले पौकष्ट गरिदिनुहोस्, आइदिनुहोस् अनि जुन चाहिँ योगदान पादरी गङ्गाप्रसाद प्रधानज्यूले गोर्खे समाजमा दिनुभएको छ है, यो कुरोलाई हामी एकदमै बडो उत्साहको साथ उहाँको शालिग निर्माण गरेर उहाँलाई धन्यवाद भन्ने एउटा अति नै हामीले मौका पाएका छौँ। अनि यो कार्यक्रमलाई सक्सेस तुल्याउनमा, सफल तुल्याउनमा धेरै व्यक्तित्वहरूले हामीलाई सहायता पनि गरिदिनु भएको छ अनि त्यस दिन त्यही कार्यक्रममा नै हामीलाई सहायता गर्ने व्यक्तिहरूलाई पनि हामी धन्यवादको कोसेलीहरू टक्राउनेछौँ। त्यसर्थ आजको यस प्रेस गिल्डबाट हामी तपाईँहरूलाई बडो उत्साहको साथमा त्यस दिन तपाईँहरू त्यो ठाउँमा आइकन पादरी गङ्गाप्रसादज्यूले जुन दिनुभएको योगदान छ त्यसको लागि हामी शब्दरूपी धन्यवाद भन्ने मौका पाएको छौँ हामीले, र हामी तपाईँहरूलाई विन्ती गर्छौँ तपाईँहरू आइदिनुहोस्। सम्पूर्ण मण्डलीका विश्वासीहरू, अगुवाजनहरू अनि स्कुलका टिचर्सहरू हुनुहुन्छ भनेदेखिलाई अनि नेपाली डिपार्टमेन्टबाट हाम्रो गभर्मेन्ट कलेज, एनपी कलेज अनि थुप्रै कलेजका जति पनि हुनुहुन्छ हाम्रो दार्जिलिङमा कलेजहरू, तपाईँहरूले आफ्नो स्टुडेन्टलाई पठाइदिन आओस् अनि त्यो कार्यक्रम मार्फत पादरी गङ्गाप्रसाद प्रधान को हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने कुराहरू हाम्रो विद्यार्थीहरूले जान्न पाए, सिक्न पाए, हाम्रो भविष्य एकदमै उज्जवल हुनेछ भन्ने कुरा हामी आशा गर्दछौँ। अनि सँगसँगै
पात्र गंगा प्रसाद प्रधानज्यूको परिवारलाई पनि हामी निमन्त्रणा दिन चाहन्छौँ. तपाईँहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ, हामी आशा गर्छौँ तपाईँहरू पनि त्यस कार्यक्रममा उपस्थित भइदिनु हुनेछ. हवस् त, यस प्रेसकिलबाट पूर्ण एकचोटि दोहोऱ्याउन चाहन्छु, 8 जुनको दिन 10 बजी अनि भानुभवनमा तपाईँहरूको प्रतीक्षा हामी गर्नेछौँ. अनि यो कार्यक्रम एउटा केवल अनावरण शालिक अनावरण कार्यक्रम मात्र हुने छैन, तर एउटा ऐतिहासिक कार्यक्रम पनि हुनेछ भन्ने आशा साँच्दै हजुरहरू सबैजनालाई त्यस दिनको लागि हामी घुम जोरबङलाई इसाई संहिता संगति निमन्त्रणा दिन चाहन्छौँ. धन्यवाद.